हेलो नमस्ते एभ्रिवान। नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा दिन प्रतिदिन आइपिओमा लगानी गर्ने मानिसहरूको सङ्ख्या बढेर 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा नुवाकोट जिल्लाको लागि मात्र 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ निस्कनु नुवाकोट बासिन्दाहरूको लागि निकै नै खुसीको कुरा हो। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीले आफ्नो जारी पुँजी 40 करोड रुपियाँको 30% अर्थात् 12 करोड रुपियाँ बराबरको 12 लाख किता सेयर चाहिँ सर्वसाधारणको लागि जारी गर्दैछ। जसमध्येमा चाहिँ पहिलो चरणमा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि मात्र भनेर 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। सम्पूर्ण नुवाकोट बासिन्दाहरूको लागि आइपिओमा लगानी गर्ने यो एउटा सुनौलो अवसर पनि हो। सेयर मार्केटमा आइपिओ नै त्यस्तो प्रमुख स्रोत हो जसमा हामीले चाहिँ थोरै लगानीबाट नै राम्रो प्रफिट कमाउन सक्दछौँ। भर्खरै मात्र खुलेको सानीमा लाइफ इन्सुरेन्सको आइपिओमा अप्लाई गर्नेको सङ्ख्या हेर्ने हो भने 22 लाखभन्दा बढीजनाले चाहिँ आइपिओमा आवेदन दिएका थिए, जसमा चाहिँ 16 लाखभन्दा बढीको हात चाहिँ खाली नै रहेको थियो। तर यो आइपिओ चाहिँ स्थानीय बासिन्दाको लागि मात्र खुलेको हुनाले चाहिँ हामीलाई यो आइपिओ पर्ने सम्भावना चाहिँ अलिकति बढी हुन्छ। तसर्थ कसैले पनि आइपिओ भर्न नछुटाउनु होला। तर यस आइपिओमा चाहिँ मेरो सेयरबाट हामीले आवेदन दिन सक्दैनौँ। आइपिओ कहाँ गएर भर्ने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट चाहिँ बसेसरी आएकाले चाहिँ कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने लगायत यस आइपिओको बारेमा चाहिँ डिटेल्समा जानकारी दिनेछु। यस आइपिओमा आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म छ, कति रुपियाँको दरमा चाहिँ यस कम्पनीले आइपिओ जारी गर्दैछ, हामीले चाहिँ कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको अन्ततिर चाहिँ तपाईँलाई चाहिँ यस आइपिओको बारेमा चाहिँ एउटा महत्त्वपूर्ण कुराको जानकारी पनि दिनेछु। तसर्थ भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले चाहिँ सबैभन्दा पहिला अपकमिङ आइपिओको बारेमा चाहिँ सम्पूर्ण जानकारी पाउनुहुनेछ। यस बुद्धभूमि हाइड्रोपावर कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 40 करोडको 30% अर्थात् 12 करोड रकम बराबरको चाहिँ 12 लाख किता साधारण सेयर सार्वजनिक निष्कासनको निमित्त छुट्याएको छ। जसमध्येमा आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाको बासिन्दाहरूको लागि मात्र भनेर चाहिँ आफ्नो जारी पुँजीको 10% अर्थात् 4 करोड रुपियाँ बराबरको चाहिँ 4 लाख किता सेयर छुट्याएको हो र यस कम्पनीले आइपिओ भने रु 100 अङ्कित दरमा नै जारी गर्दैछ। यस कम्पनीले जारी गर्न लागेको प्राथमिक निष्कासनलाई इक्रा नेपाल लिमिटेडले कमजोर आधारहरू भनेर चाहिँ मोडरेट रिस्क अफ डिफल्ट रिगार्डिङ टाइमली सर्भिङ अफ फाइनेन्सियल अब्लिगेसन BB ग्रेडिङ प्रदान गरेको छ, जसको अर्थ चाहिँ यसले चाहिँ जोखिम वहन गर्ने अवस्था चाहिँ कमजोर रहेको भन्ने जनाउँदछ। र यस कम्पनीको चाहिँ इस्यु म्यानेजर भने सिभिल क्यापिटल मार्केट रहेको छ। र अब चाहिँ हामीले यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। स्थानीय बासिन्दाको लागि मात्र खुलेको यस आइपिओमा चाहिँ आवेदन दिने बेलामा चाहिँ हामीले चाहिँ निम्न बैङ्कहरूमध्ये चाहिँ आफू नजिक रहेको पाएक पर्ने बैङ्कमा गएर चाहिँ आवेदन दिन सक्छौँ, जसमा चाहिँ बट्टार, छहरे, देउराली, रानीपौवा, महादेव फाँट, सामरी, समुद्रटार, त्रिशुली, नुवाकोट, गल्छी, धादिङ वरिपरि रहनु हुनेले चाहिँ ज्योति विकास बैङ्क लिमिटेडको शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुन्छ भने बट्टार, महादेव फाँट, नुवाकोट वरिपरि रहनु हुनेले चाहिँ पूर्व बैङ्क लिमिटेडको शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुन्छ। र त्यस्तै गरेर काठमाडौँमा रहनुभएका नुवाकोटका बासिन्दाहरूले भने सिभिल बैङ्क लिमिटेडको शाखा कार्यालय कखने एक्सटेन्सन काउन्टर, टोखा, चाबहिल, गङ्गोबु, स्वयम्भू र कपनबाट आवेदन दिन सक्नुहुनेछ। अनलाइनबाट आवेदन दिने भन्ने कुरामा चाहिँ यस कम्पनीले अहिलेसम्म कुनै सूचना जारी गरेको छैन। र यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्ने डेट चाहिँ यही श्रावण 32 गतेदेखि भदौ 14 गतेसम्म रहेको छ। तपाईँले चाहिँ यो डेटभित्र बिदाको दिन बाहेक जुनसुकै दिनमा गएर चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि भदौ 14 सम्म पनि यस आइपिओ पुरै सब्सक्राइब नभएको खण्डमा चाहिँ यस आइपिओ चाहिँ 29 गतेसम्म डेट थप गरिनेछ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा चाहिँ के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लिउँ। यदि तपाईँसँग नुवाकोटको नागरिकता छ भने तपाईँ आयोजना प्रभावित क्षेत्रको हुनुहुन्छ भन्ने कुराको जानकारी भइहाल्यो। यसको साथमा तपाईँले चाहिँ हालसालै खिचेको फोटो र सम्पूर्ण डिमेट एकाउन्टको डिटेल्सको कागजात पनि लिएर जानुहोला। नागरिकता, आफ्नो फोटो र डिमेट एकाउन्ट डिटेल्स भएपछि तपाईँले चाहिँ सजिलैसँग आइपिओ भर्न पाउनुहुनेछ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट चाहिँ बसाइसराई गरी नुवाकोटमा आउनुभएको छ भने चाहिँ यी माथिका डकुमेन्टको साथमा चाहिँ तपाईँले चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि तपाईँ चाहिँ 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अर्थात् आफ्नो छोराछोरीको नाउँमा पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला।
र त्यस्तै गरेर विवाह गरेर चाहिँ नुवाकोट जिल्लामा आउनुभएका महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। यति कागजात भइसकेपछि चाहिँ तपाईँले चाहिँ आइपिओ भर्न पाउनुहुनेछ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 50,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तपाईँले चाहिँ आवेदन दिँदाखेरि चाहिँ नुवाकोटमा कति जनसङ्ख्या छ र कतिजना मानिसले चाहिँ आवेदन दिन सक्छन् भन्ने कुराको क्यालकुलेसन गरेर आवेदन दिनुहोला। धेरै मात्रामा आइपिओ भरेर मात्र नि काम छैन। आइपिओ बाँडफाँड नहुन्जेलसम्म पैसा त्यसै ब्याङ्कमा फ्रिज भएर बस्ने गर्दछ। सो तपाईँले चाहिँ आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटी अनुसार चाहिँ आवेदन दिनुहोला। यस्तो अवसर चाहिँ बारम्बार रूपमा आउँदैन। यस्तो गोल्डन अवसर चाहिँ नगुमाउनुहोला भन्न चाहन्छु। किनकि आइपिओ नै यस्तो स्रोत हो सेयर मार्केटमा जसमा हामीले चाहिँ थोरै लगानीबाट नै सेयर मार्केटमा एउटा इन्भेस्ट गर्ने बानी बसाल्न सक्दछौँ र यसै आइपिओबाट हामीले राम्रो प्रफिट पनि कमाउन सक्दछौँ। त्यही भएर यो आइपिओ चाहिँ भर्न नछुटाउनु होला भनेर चाहिँ म भन्न चाहन्छु। हस् त साथीहरू, यसरी तपाईँले चाहिँ आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटी अनुसार चाहिँ यस हाइड्रो पावरमा चाहिँ लगानी गरेर राम्रो पोर्टफोलियो बनाउन सक्नुहुन्छ। र यो आइपिओ सम्बन्धी हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेर मैले भिडियोको सुरुमा पनि भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हामीले चाहिँ 3 वर्षसम्म बेच्न पाउँदैनौँ। सो तपाईँहरूले पनि चाहिँ आफूले गरेको लगानी चाहिँ 3 वर्षसम्म होल्ड हुन्छ भन्ने कुराको चाहिँ हिसाबले चाहिँ लगानी गर्नुहोला। किनकि हामीले चाहिँ 3 वर्षसम्म यस आइपिओलाई चाहिँ किनबेच गर्न पाउँदैनौँ। त्यस्तै गरेर यदि तपाईँले चाहिँ अहिले लोकलको लागि आइपिओ खुलेको बेलामा नभरेर जनरल पब्लिकको लागि खुलेको बेलामा भर्छु भने पनि आइपिओ पाउनुहुन्छ। तर पछि जनरल पब्लिकको लागि खुलेको आइपिओमा चाहिँ तपाईँले 10 किता आइपिओ पाउन पर्ने मुस्किल हुन्छ। सो कुरा चाहिँ नबिर्सनु होला। तसर्थ तपाईँले चाहिँ लोकल स्थानीय बासिन्दाहरूको लागि खुलेको बेलामा नै आइपिओ भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना बढी हुन्छ। सबैलाई अल द बेस्ट भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैङ्कमा गएर चाहिँ एउटा सेयरको फर्म भर्नुपर्ने हुन्छ, त्यो राम्रोसँग डिटेल्समा भर्नुहोला। र यो एउटा चाहिँ नुवाकोटमा रहेर चाहिँ सेयरमा लगानी गर्ने सम्पूर्ण इन्भेस्टरहरूको लागि यो एउटा सुनौलो अवसर हो। फेरि सबैलाई अल द बेस्ट भन्न चाहन्छु। नेक्स्ट भिडियो अब फेरि कुन कुन आइपिओ आउँदैछन् त्यसको सम्पूर्ण डिटेल्स लिएर आउने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।